कैलाली र डडेलधुराका 125,000 भटी बालबालिका कोरोना भाइरस विरुद्धको खोपबाट वञ्चित भएका छन्। सुदूरपश्चिम प्रदेशका 7 जिल्लामा 12 वर्षदेखि 17 वर्ष उमेरका बालबालिकालाई मोडर्ना खोप लगाइएकोमा कैलाली र डडेलधुराका बालबालिका भने खोपबाट वञ्चित भएका हुन्। डडेलधुरामा 12 फाइजर खोप अभियान 12 गतेदेखि फाइजर खोप अभियान सञ्चालन गर्ने तयारी गरेको सरकारले सुरु नहुँदै स्थगित गरेको थियो। कोरोना भाइरसको ग्राफ उकालो लाग्दै गरेको अवस्थामा 2 जिल्लामा बालबालिकालाई खोप लगाउन कुनै तयारी नै भएको छैन। एक रिपोर्ट। सुदूरपश्चिममा 7 जिल्लाका बालबालिकालाई कोरोना भाइरस विरुद्धको खोप लगाइएको छ, तर 2 जिल्लामा भने खोप अभियान नै सञ्चालन नभएको हो। कैलाली र डडेलधुराका बालबालिकाले अझै खोप लगाउन नपाएका हुन्। स्वास्थ्य निर्देशालय सुदूरपश्चिमका खोप सम्पर्क व्यक्ति मिनराज जोशी: मोडर्ना खोप 12 देखि 17 खोप अभियान सकियो, अरू तपाईँ आवश्यक पर्ने देखिया छ। सारथी अस्पताल प्राली धनगढी कैलाली 091-5230-09 98-58-42-40-09। कैलाली र डडेलधुरामा सरकारले 12 देखि 17 वर्षसम्मका बालबालिकालाई कोरोना भाइरस विरुद्धको फाइजर खोप लगाउने जनाएको थियो, तर सिरिन्ज सकिएपछि खोप अभियान सञ्चालन नहुँदै स्थगित गरिएको थियो। जिल्ला स्वास्थ्य कार्यालय डडेलधुराका प्रमुख आशुतोष श्रेष्ठ: अहिले देशभरि नै सूचना प्रकाशित गरेर 20 जिल्लाहरूमा बन्द छ, त्यो मध्ये सुरुको 8 जिल्ला मध्ये हामी पनि पर्यो। यो राष्ट्रिय रूपमा नै बन्द भएको, माथिको परिपत्रमा त स्थगित मात्रै भयो भनेर आएको छ स्वास्थ्य मन्त्रालयको, त्यसमा कारण कहाँ खोलेको छैन, त्यसले गर्दा अर्को व्यवस्था नभएसम्मको लागि चाहिँ रोकियो भन्ने। कैलालीका 1,08,485 र डडेलधुराका 17,979 गरी 2 जिल्लामा 1,26,484 जना बालबालिका 12 वर्षदेखि 17 वर्ष उमेरका छन्। तर कोरोना भाइरसको संक्रमण फेरि बढ्दै गएको अवस्थामा उनीहरूलाई खोप लगाउने तयारी पनि भएको छैन। खोप ल्याउन ढिलाइ हुँदा बालबालिकालाई खोप लगाउन नसकेको बताउँदै जिल्ला स्वास्थ्य कार्यालय कैलालीका प्रमुख लाल बहादुर धामी: फाइजरको सेन्ट्रलमा पनि स्टक नभएको, यो फाइजर खोप चाहिँ अमेरिकाबाट आउनुपर्ने चाहिँ पनि पुगि नसकेको, र अर्को स्वास्थ्य कर्मीलाई पूर्व तयारी अवस्थामा राख्ने भन्ने तरिकाले माथि समन्वय गरेका थियौँ, र माथि मात्रै चाहिँ अहिले रोक्नु, हामी तपाईँलाई पत्रचार गर्छौँ, खोप पनि आइसकेका छैन, अनि त्यसपछि हामी सबै सुरु गर्छौँ भनेर स्वास्थ्य सेवा विभाग बाल स्वास्थ्यबाट हामीलाई निर्देशन भएको छ, र त्यही अनुसार अब एक महिनाभित्र नै खोप लगाउने योजनामा छौँ। कैलाली र डडेलधुरा बाहेकका 7 जिल्लामा खोप अभियान सम्पन्न भएको स्वास्थ्य कार्यालयहरूले बताएका छन्। तर पर्याप्त खोप नहुँदा ती जिल्लामा पनि कतिपय बालबालिका खोपबाट वञ्चित भएका छन्। दिनेश खबरका लागि बिन्दुचन्द धनगढी।